जय मसीह म रूपचंद कुमार न्यू क्रिस्चियन मिनिस्ट्रीद्वारा उत्पादन गरिएको कार्यक्रम अडियो बुकमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूको बीचमा पास्टर लाजरस थुलुङज्यूले लेख्नुभएको पुस्तक क्रिस्चियन जीवनका नैतिक सवालहरूबाट पाठ 13मा उल्लेख गरिएको यौन सम्बन्धी विवरणलाई पढेर सुनाउन चाहन्छु। म विश्वास गर्दछु यो कार्यक्रमबाट तपाईँहरू औधी आशित बन्नुहुनेछ। ओके, शीर्षक रहेको छ यौन। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। भजन सङ्ग्रह 119 को 9, 11 र 105 पद। यौनलाई परमेश्वरले शुद्ध र पवित्र सृजनु भएको हो, तापनि शैतानले यसलाई आज मानव जीवन बिगार्न मुख्य हतियारको रूपमा प्रयोग गरिरहेको छ। पहिले यौन भन्ने बित्तिकै हाम्रो रौँ डरले ठाडो हुन्थ्यो, तर अहिले यो खेलौना समान मानिसहरूको निम्ति भएको छ। केही समय अघि एकजना 25 वर्ष जति उमेर पुगेको अविवाहित भाइलाई मैले उनको कतै विवाहपूर्व यौन अनुभव छ कि भनी सोधेको प्रश्नको उत्तरमा म चकित भएँ। उनले 4 वर्षभन्दा कम समयमा 50 भन्दा बढी स्त्रीहरूसँग यौन सम्पर्क गरिसकेको अनुभव मलाई बताए। यसरी नै गत फेब्रुअरी महिनामा उपत्यकामा युवाहरूको सम्मेलनमा धेरै भाइहरूले विवाहपूर्व नै यौन सम्पर्क गरिसकेको अनुभव बताए। यसले प्रमाणित गर्दछ कि आजको युगमा यौन सामान्य बनेर गएको छ। डाक्टर आरोन हासका अनुसार अमेरिकाको 43% केटाहरू र 31% केटीहरूले 16 वर्षको उमेर पुग्नु अघि नै कुमार र कुमारित्व गुमाउँछन्। यो क्रम प्रति वर्ष वृद्धि भइरहेको छ। सपना मल्लले गर्नुभएको सर्वेक्षणमा नेपालमा 18 देखि 24 वर्षभित्रका 1/3 युवाहरूले विवाहपूर्व नै यौन सम्पर्क गरिसकेका छन्। तीमध्ये 43% केटीहरू र 37% केटाहरू छन्। यौन साँच्चै गम्भीर विषय बनेको छ। पत्नी हुँदाहुँदै अर्की स्त्रीसँग यौन सम्पर्क गर्ने थुप्रै विवाहित पुरुषहरू आज हाम्रो समाजमा बढेका छन्। यो युगलाई यौनको क्रान्ति नै भने पनि हुन्छ। सकभर इतिहासमा यौनको विषयमा यति धेरै खुलापन कहिल्यै भएको थिएन। हाम्रा नानीहरूको भविष्य चुनौतीको विषय बनेको छ। असल काम गरेको विषयमा भन्दा खराब कुरा गरेको कुरामा गर्व गर्ने मानिसहरूको थुप्रो लागेको छ। पश्चिमेली संसारका युवाहरू विवाहपूर्व एकसाथ एउटै ओछ्यानमा सुत्छन् र पनि उनीहरूले यसलाई यौन पाप होइन भनी धोका खाइरहेका छन्। पश्चिमेली राष्ट्रहरूमा मात्र होइन, नेपाली समाजमा धेरै कुरीतिहरू छन् जो बाइबलको शिक्षाअनुसार अपराध मानिन्छन्। नेपालको पश्चिमी पहाडी जिल्लाहरूमा केही जातिहरू छन् जहाँ धेरै दाजुभाइहरू बीच एउटै श्रीमती राखेका हुन्छन् भने सुदूरपश्चिम नेपालकै बादी जातिहरू बीचको स्वतन्त्र यौनको चलनले यो मण्डलीलाई निकै ठुलो चुनौती दिएको छ। मुस्लिम समाजले बहुविवाहलाई स्वीकार गरेको छ भने क्रिस्चियन विश्वासले बहुविवाहलाई अस्वीकार गरेको छ। यो कठिन परिस्थितिमा हामीसँग रहेको एउटै शक्तिशाली हतियार सुसमाचारले मात्र यी कुरीतिहरूलाई रूपान्तरण गर्न सक्छ। अर्को टपिक, अनैतिक यौन। ग्रीक शब्द पोर्नियालाई अङ्ग्रेजीमा फर्निकेसन वा इमोरालिटी भनी अनुवाद गरिएको छ। यसले व्यक्तिगत रूपमा विवाह अघि गरिएका यौन अपराध वा अनैतिकतालाई बुझाउँछ। पहिलो कोरिन्थी 6 को 18 देखि 20मा नेपाली बाइबलमा व्यभिचार भन्ने शब्द प्रयोग गरिएको भए पनि अङ्ग्रेजीमा सेक्सुअल इमोरालिटी भन्ने शब्द प्रयोग गरिएको छ। यसले अनैतिक यौन सम्बन्ध भन्ने बुझाउँछन्। पावल लेख्छन्, तिमीहरूको शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? के ख्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अङ्ग तुल्याऊ? वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? पहिलो कोरिन्थी 6 को 15 देखि 16। यौन पाप र अशुद्धताको बारेमा बाइबलमा दोहोऱ्याएर नकारिएको छ। रोमी 1 को 24 र 32 पद, पहिलो कोरिन्थी 5 को 10, 6 को 9, दोस्रो कोरिन्थी 12 को 20, त्यस्तै गलाती 5 को 19 देखि 20 र कलस्सी 3 को 5 र 8।
ईसाईको शरीर परमेश्वरको मन्दिर भएको कारण पनि यसलाई शुद्ध राख्नु र उहाँको महिमाको निम्ति प्रयोग गर्नुपर्ने कुरामा विशेष जोड दिएको छ। पहिलो कोरिन्थी 6:19, प्रकाश 2:14 र 20 पद। व्यभिचार। व्यभिचारको लागि अङ्ग्रेजीमा अडल्ट्री शब्द प्रयोग गरिएको छ। यसले जो वैधानिक रूपमा पति पत्नी होइनन् ती दुई बीचको यौन सम्बन्धलाई बुझाउँछ। 10 आज्ञामा व्यभिचार नगर्नु भन्ने आज्ञा पाउँछौँ। प्रस्थान 20:13। दाउद र बत्सेबा यसका उदाहरण हुन्। बत्सेबा उरियाहका पत्नी थिइन्। दाउद विवाहित राजा जसले बलपूर्वक उरियाहबाट बत्सेबालाई चोरेर यौन सम्बन्ध बढाए। यो घटनाले दाउद र उनका घरानालाई धेरै ठुलो असर पुग्यो। दाउदका छोरा सोलोमन लेख्छन्, व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। त्यसले मुक्का र बेइज्जती पाउनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन। हितोपदेश 6:32 अनि 33। हाड नाता सम्बन्ध। हाड नाता भनेर केलाई भन्ने भनेर एउटा बहुजातीय र बहुसांस्कृतिक समाजभित्र रहेको कारण परिभाषित गर्नु कठिन बनेको छ। हाम्रो जस्तो मुलुकमा नजिककोसँग विवाह गर्ने चलनहरू आज पनि विद्यमान छन्। माथि नै हामीले कुरा गरिसक्यौँ, नेपालको दुर्गम पहाडी क्षेत्रमा बस्ने शेर्पा जातिहरूबीच र अन्य केही जातिहरूबीच एउटै स्त्रीलाई सबै दाजुभाइहरूले विवाह गर्ने प्रचलनहरू पनि छन्। गुरुङ जातिहरूमा पनि फुपूचेला वा दिदीभाइको सन्तानबीच विवाह गर्न सकिने प्रचलनहरू पनि छन्। नजिकको हाड नातासँग विवाह गर्ने विषयमा पनि बाइबलले स्पष्ट बताउँछ, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगर्नु। लेवी 18:6। बाइबलको शिक्षा विपरीत कोरिन्थीका मण्डलीमा एकजनाले आफ्नै बाबुकी पत्नी आमासँग पनि यौन सम्पर्क गरेको कुरा उल्लेख गर्दै त्यस्ता मानिसहरूलाई शैतानको हातमा सुम्पुन् भनी पावलले लेखेका छन्। पहिलो कोरिन्थी 5:1-5। दाउदकी छोरी तामारलाई अर्की पत्नीतर्फका छोरा अम्नोनले मन पराई जबरजस्ती यौन सम्बन्ध राखे र यसबाट परिवारमा भएको विद्रोह र मारकाटको इतिहासले आज हामीलाई शिक्षा दिइरहेको छ। दोस्रो शमूएल 13। तपाईँले मन पराउनु भएकी स्त्री या पुरुषबीचको नाता कस्तो छ? हामीलाई परमेश्वरले विवेक दिनुभएको छ। पछि गएर पछुताउनुभन्दा पहिले नै यस विषयमा सोच्नु अति आवश्यक छ। तपाईँको नाता के पर्छ भन्ने बारेमा थाहा नभएमा आफूभन्दा ठुलाहरूसँग सोध्नु वा परामर्श लिनु उत्तम हुन्छ। परमेश्वरको वचनले नजिकको साइनो भएकोसँग विवाह गर्न मिल्दैन भनिसकेपछि त्यसको बारेमा बहस गर्नु उपयुक्त हुँदैन। सबै अवैध यौन सम्बन्धहरू परमेश्वरका अगाडि पाप हुन्। परमेश्वरले तिनीहरूको इन्साफ गर्नुहुन्छ। बाइबलले व्यभिचारको पापलाई गम्भीरता साथ लिएको वास्तविक कारणहरूमध्ये यो आफ्नै शरीरको विरुद्धमा भएको पाप हो। तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको गलत यौन सम्बन्ध तपाईँ र तपाईँको परिवारको विरुद्धको पाप हो र येशूले यी सबै पापहरूको निम्ति क्रुसमा कष्ट भोगिसक्नु भएको छ। बाइबलले भन्दछ, जो कोही ख्रिस्टमा छ ऊ नयाँ सृष्टि हुन्छ। दोस्रो कोरिन्थी 5:17। यो नयाँ बनाइएको मानिसलाई भत्काउने र अपवित्र पार्ने थुप्रै आक्रमणहरू छन्। तीमध्ये यौन एक शक्तिशाली अस्त्र हो। हामी दिनहुँ हाम्रो शरीरका अभिलाषाहरूको विरुद्धमा लडिरहेका छौँ। अश्लील तस्बिरहरू। यौन समस्याभित्रको अर्को पाटो। शैतानले 21औं शताब्दीमा सबैभन्दा शक्तिशाली हतियारहरूको रूपमा अश्लील तस्बिरहरू इन्टरनेट र वेबसाइट मार्फत मानिसहरूलाई धोका दिइरहेको छ। पूर्वीय युरोपबाट कम्युनिजमहरू पतन भएपछि पोर्नोग्राफीको स्वतन्त्रतासँगै विश्वभर चुनौती बढेर गयो। सन् 1997मा प्रोमिस किपर नामक क्रिस्चियन पुरुषहरूको सम्मेलनमा 62% पुरुषहरूले यस विषयमा सङ्घर्ष गरिरहेको स्वीकारेका छन्। जुलाई तेस्रो हप्तामा प्रकाशित हिमाल खबर पत्रिका अनुसार इन्टरनेटमा 4.2 करोड पोर्नोग्राफी वेबसाइट र 372 करोड पृष्ठहरू राखिएका छन्।
यो पोर्नोग्राफी व्यवसायले वार्षिक रूपमा $57 अर्ब बराबरको व्यापार गर्न सफल भएको छ। विश्वभर $20 अर्ब वयस्क भिडियो बजार, $7.5 अर्ब को पत्र-पत्रिका बजार, $5 अर्ब सेक्स क्लब बजार, $4.5 अर्ब को फोन सेक्स, $2.5 अर्ब को इन्टरनेट कारोबार, $1.5 अर्ब को सिडी रोमको व्यापार र $3 अर्ब को नानीहरूको पोर्नोग्राफी व्यापार भएको छ। पोर्नोग्राफी हेर्नेहरूमध्ये प्रत्येक 3 जनामध्ये 1 जना महिला रहेका छन्। हरेक महिना 94 लाख महिलाहरूले मात्र यस्ता अश्लील चित्रहरू इन्टरनेटमा हेर्छन्। अश्लील ब्लू फिल्मका कट्टर विरोधी मानिने अमेरिकी आन्द्रे द्रकिनका अनुसार पुरुष प्रधान मानसिकताबाट निर्देशित यस्ता चलचित्र महिला उत्पीडनकै अर्को रूप हुन्। उनी भन्छन्, विपरीत लिङ्गी बीच हुने प्राकृतिक सम्बन्ध नै साँचो अर्थमा यौन हो। उनका समकालीन महिलावादी पत्रकार ग्लोरिया स्टेनमले यसरी भनेकी छिन्, अश्लील ब्लू फिल्महरू यौन कर्मलाई दास र मालिक बीचको लडाईँको रूपमा देखाइदिने हुनाले यसलाई सामन्तीवादी सोचको उपज बन्नुपर्छ। यस्ता चलचित्रमा देखाइने हार र जितले सन्तुष्टिभन्दा पनि हिंसाको वकालत गर्दछ। उनी भन्छन्, प्रेमको जगमा गरिएको यौन कर्ममा जित हारको कुनै स्थान हुँदैन। यस्ता चलचित्रले झन बढी हिंसालाई संस्थागत गरिरहेका छन्। अश्लील तस्बिरहरू र फिल्महरू बनाउन र इन्टरनेटमा राख्न पाउने अधिकारले विश्वमा वैधानिकता पाइरहेको बेला मण्डलीले पनि अर्को गम्भीर चुनौती पाएको छ। यी अश्लील तस्बिरहरूले धेरैलाई यौनतर्फ धकेलेको छ। धेरैको परमेश्वरप्रति, परिवारप्रति, मण्डलीप्रतिको प्रेमको पतनसँगै अपराधहरू बढेका छन्। बाइबलमा अश्लील तस्बिर नहेर्नु भनी सिधै लेखिएको त छैन। यो सानो रूपमा पसेर खतरनाक र विध्वंसकारी रूपमा यो निस्कन्छ। येशूले भन्नुभयो, कसैले स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भने त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। मत्ती 5:29। प्रेरित यूहन्ना भन्छन्, किनभने संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। पहिलो यूहन्ना 2:16। यो परीक्षाबाट बाँच्नका निम्ति हामीले एउटा प्रतिबद्धता गर्नै पर्ने हुन्छ। राजा दाउदले उनका पापमय जीवनको अनुभवबाट यसरी लेखेका छन्, मेरा आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। भजन सङ्ग्रह 101:3। वेश्यावृत्ति। वेश्यावृत्ति भन्नाले अर्को व्यक्तिसँग राखिने यौन सम्बन्ध हो, जहाँ यौन सेवा बापत सेवा दिने स्त्रीले आर्थिक रकम पाउँछिन्। विश्वभर नै वेश्यावृत्तिका सेवालयहरू स्वतन्त्र रूपमा खुलेका छन्। यसलाई रेड लाइट क्षेत्रको नामले पनि चिनिन्छ। विश्वका धेरै राष्ट्रहरूले वेश्यालयहरूलाई कानुनी रूपमा अनुमति दिएका छन्, जहाँ खुल्ला रूपमा मानिसहरूले बिना हिचकिचाहट खर्च गरेर यौन सम्पर्क गर्न सक्छन्। भारतमा मात्र प्रत्येक वर्ष हजारौँ नेपाली चेलीहरू यस सेवाको निम्ति जान्छन् अनि लगिन्छन्। यसको नियन्त्रणको निम्ति धेरै संस्थाहरू खुलेका छन्। हरेक नाकाहरूमा माइती नेपाल र महिला अधिकार कर्मीहरूले कार्यालय खोलेर बसेका छन्। धेरैजसो नेपालीहरूलाई झुक्क्याएर भारतका विभिन्न सहरका कोठीहरूमा लगिएका छन्। यसको निकै ठुलो व्यापार नै चलेको छ। सुन मिनिस्ट्रीका अनुसार आज विश्वमा 1 करोडभन्दा धेरै साना नानीहरू यौन व्यवसायमा लागेका छन्। युनाइटेड नेसनका अनुसार प्रतिवर्ष 10 लाख साना नानीहरू वेश्यावृत्तिमा प्रवेश गर्छन्। आज आएर विश्वव्यापी रूपमा तेस्रो ठुलो आय स्रोतको रूपमा महिला बेचबिखन र बाल देह व्यापार रहेको छ। विलासवाग भन्ने व्यक्तिले भारतको महाराष्ट्रमा गरेको सर्वेक्षणले वेश्यावृत्ति गर्नेहरूमध्ये 60% दलितहरू रहेको पुष्टि गरेको छ। जिन डी चुन्हा, दि लिगलाइजेसन अफ प्रोस्टिट्युसन, बङ्गलोर। नेपालको तथ्याङ्कमा यस विषयमा स्पष्ट सूचना नभएको भए पनि नेपालीहरूमध्ये पश्चिम, मध्य र सुदूरपश्चिमाञ्चल क्षेत्रहरूबाट धेरैजसो भारतीय मुलुकमा जाने गरेको तथ्य आएको छ, जसको कारण नेपालका पश्चिम क्षेत्रहरूमा बढी HIV पोजिटिभ देखा परेको छ। नेपालको सन्दर्भमा पनि प्राय बेचिएर गएकाहरूमध्ये धेरैजसो दलित र मङ्गोलियन अनुहारहरू देखिएका छन्।
मानिसहरूको आर्थिक समस्याका कारण यस पेसामा लागेको बताए पनि यो पेसा गर्नेहरूले महिलाहरूलाई यौनका निम्ति प्रयोग गरेर त्यसबाट आर्थिक आर्जन, मनोरञ्जन र अन्य आनन्द पुरा गर्ने गरेको पाइन्छ। विदेशी पर्यटकहरूलाई आकर्षण गर्न सकिने माध्यम र भौतिक आर्जनको माध्यमको रूपमा महिलाहरू प्रयोग गरिएका छन्। नेपाली महिला प्रकाशन अस्मिताका अनुसार भारतको मुम्बई, दिल्ली, कलकत्ता र पुणेमा मात्र 17,000 नेपालीहरू वेश्यावृत्तिमा संलग्न रहेका छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार प्रति वर्ष 10,000 नेपाली महिलाहरू भारतमा मात्र वेश्यावृत्तिको निम्ति बेचिन लगिन्छन्। आज विश्वभरि वेश्यावृत्तिले समाजमा विवाहको संरचनालाई नै चुनौती दिएको छ। हामी कहाँ वादी जातिलाई नै उदाहरण स्वरूप लिन सकिन्छ। मध्य र सुदूरपश्चिममा रहेका वादी परिवारहरूले यौनलाई सामान्य व्यवहारको रूपमा प्रयोग गरी आफ्नो जीविकोपार्जन गर्नुपर्ने बाध्यता भोग्दै आएका छन्। आर्थिक र सामाजिक संरचनाका कारण उनीहरूले यस पेसालाई बाध्यतापूर्वक अँगालेका छन्। हामी क्रिस्चियन भएको कारण यसलाई कसरी लिन्छौँ? हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? युद्धको कारण गाउँ छोडी सहर पसेका धेरैजसो दिदीबहिनीहरू आज रेस्टुराँहरूमा के गर्दैछन्? प्रजातन्त्र र लोकतन्त्रको आगमनसँगै यो पेसा अझ बढ्दै गएको छ। काठमाडौँका रेस्टुरेन्टहरूमा र सडकहरूमा खुल्ला रूपमा देखिने यो व्यवसायले आउने पुस्तालाई निकै ठुलो चुनौती दिएको छ। उनीहरूलाई सोद्धा यो उनीहरूको निम्ति बाध्यता भएको थाहा भएमा हामी क्रिस्चियनहरूले कस्तो प्रक्रिया दिने हो? एउटा वेश्यावृत्ति गर्नेले यसैबाट आएको पैसाले गुजारा गरिरहेको पनि हुन्छ। यस्तोमा हाम्रो प्रतिक्रिया र भूमिका के हुने हो? यस विषयमा बाइबलको नयाँ करारमा एउटा घटना उल्लेख गरिएको छ। एउटी स्त्रीलाई वेश्यावृत्ति गरिरहेको अवस्थामा मानिसहरूले पक्रेर येशूको अघि ल्याए। उनीहरूले येशूलाई परीक्षा गर्ने मनस्थितिले त्यस स्त्रीलाई पक्रेर येशू कहाँ ल्याएका थिए। तिनीहरूले येशूलाई भने, मूसाका व्यवस्था अनुसार त यस्ता कार्य गर्नेहरूलाई ढुङ्गाले हान्नु भनी लेखिएको छ। येशूले भन्नुभयो, तिमीहरू मध्ये जुन निर्दोष छ त्यसले पहिले ढुङ्गा उठाओस् र त्यस स्त्रीलाई हानोस्। तर कसैले पनि आँट गरेनन्, कारण तिनीहरू कोही पनि निर्दोष र पवित्र थिएनन्। तब येशूले स्त्रीलाई भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? म पनि तिमीलाई दण्ड दिन्न। जाऊ र फेरि पाप नगर। यूहन्ना 8को 1देखि 11सम्म। यसबाट वेश्यावृत्ति पेशा गर्ने ती स्त्रीमाथि येशूले दया देखाउनु भएको स्पष्ट पाउँछौँ। यूहन्ना 4 अध्यायमा पनि सामरियामा वेश्यावृत्ति गर्ने स्त्रीलाई येशूले भेट्नुभयो। उनी समाजबाट घृणित भएकी थिइन्। येशूसँगको कुराकानीले उनको जीवनमा परिवर्तन आयो। उनले आफ्नो पेसा छोडेर आफ्नै गाउँमा येशूको सुसमाचार पुर्याउने कार्य गरिन्। उनको जीवनमा देखिएको आनन्द, जोस र गवाहीको कारण सामरियाका प्राय सबै मानिसहरूले येशूलाई चिन्न सके। येशूले मानिसहरूलाई आत्मिक कुराहरू दिनुभयो जसले उनीहरूको जीवन बदलियो। पक्कै पनि हामीहरूले पनि यस्ता कार्यमा सहभागी भएका स्त्रीहरूमाथि येशूको झैँ प्रेम र वास्ता गर्नु आवश्यक हुन्छ। उनीहरूमाथि न्याय गर्ने र दण्डित गर्ने कुराभन्दा उनीहरूको आत्मिक समस्याका साथै सामाजिक समस्याहरूलाई बुझेर वास्ता गर्नु आवश्यक छ। सबै स्त्रीहरू आर्थिक कारणले मात्र नभई सामाजिक बहिष्कार र व्यवस्थाको कारण पनि बाध्यतावश वेश्यावृत्तिमा लागेका छन्। येशूले मानिसहरूलाई जस्ता थिए त्यस्तै अवस्थामा ग्रहण गर्नुभयो। वेश्यावृत्तिमा लागेकाहरूप्रति पनि हाम्रो हृदय प्रेम र वास्ताले भरिएको हुनुपर्दछ। हरेक सामाजिक असन्तुलन र खराबीको पछाडि धेरै कारण हुन्छन्। तीमध्ये आत्मिक समस्या पनि एक हो। तसर्थ हामी मण्डलीहरूले उनीहरूलाई स्वीकार गरेर परमेश्वरतर्फ डोर्याउन सके सामाजिक रूपान्तरण हुनेछ। सुसमाचारमा नै त्यो शक्ति छ र जुन सुसमाचार प्रेम र कृपामा गरिन्छ। वेश्यावृत्ति गर्नेहरूको साथै त्यस्ता स्त्रीहरूसँग सम्बन्ध राख्ने पुरुषहरूका निम्ति राजा सोलोमन लेख्छन्, बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालोतिर लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू फर्केर आउने छैनन्, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेट्टाउनेछन्। हितोपदेश 2को 16 र 19। व्यभिचारिणी स्त्रीहरूदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाऊ।
नत्र तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयीको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूको पसिनाको कमाई चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरू विलाप गर्नेछौ जब तिमीहरूको मासु र छाला गलिसकेको हुन्छ। तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मैले हृदयबाटै लत्याएँ। हितोपदेश 5 8 - 12। ए मेरो छोरा, मेरो वचनहरू पालन गर। बुद्धिलाई भन, तिमी मेरी बहिनी हौ, र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन। तब तिनले तिमीलाई वेश्याबाट र स्वेच्छाचारी स्वास्नीका मोहित गराउने कुरादेखि बचाउनेछ। हितोपदेश 7 4 - 5। राजा सोलोमनले भने चाहिँ हामी परमेश्वरले दिनुभएको नैतिक शिक्षाहरूमा रहेनौँ भने समय आउनेछ धेरैले पछुताएर बाँच्नुपर्नेछ। धेरैले अनैतिक यौन सम्पर्कको कारण HIV जस्ता रोगहरूबाट आक्रान्त भएर सामाजिक अपहेलना मात्र होइन, परिवार र मण्डलीमा अपहेलित भई जिउनु परेका अनुभवहरू पनि सुन्न सक्छौँ। यस जीवनमा परमेश्वरले जे कुराहरू नगर्न भन्नुभएको छ त्यसको विशेष कारण छ। त्यसप्रति शङ्का गर्नुपर्ने कुनै कारण रहन्न। आदम र हब्बाको पतनको इतिहास त्यहीबाट सुरु हुन्छ। धेरैचोटि व्यक्तिगत स्वतन्त्रताको नाउँमा धेरै युवाहरूले परमेश्वरको वचन बाहिर गएर अनैतिक यौन सम्बन्ध राख्छन् र जीवनमा पछुताउँछन्। हस्तमैथुन। मैले धेरै पुस्तकहरूमा मानिसहरूका विभिन्न विचारहरू पढेँ। धेरैले यसलाई राम्रो हो र शरीरको स्वस्थको निम्ति फाइदाजनक हो भनी वकालत गरे पनि त्यो छोटो समयको निम्ति सान्त्वना दिने उपाय मात्र हो। कारण हस्तमैथुन सुरुमा सामान्य रूपमा सुरु भए पनि बिस्तारै यसले मानिसलाई कल्पनातर्फ डोर्याउँदै लैजान्छ। यसलाई अस्थायी रूपमा मनलाई शान्त पार्ने गलत तरिकाको रूपमा मानिन्छ तापनि यो लामो समयको निम्ति हानिकारक नै साबित हुनेछ। यसले मानिसलाई व्यभिचार, बलात्कार र अन्य धेरै यौन समस्याहरूमा धकेल्छ। सियो बनेर आए पनि मुसा भएर यसले व्यक्तिलाई ध्वंसात्मक मार्गतर्फ लैजान्छ। यी सबै प्रकारका यौनको पापले हाम्रो ख्रिस्टीय जीवनका निम्न क्षेत्रहरूमा प्रभाव पार्दछ। क यसले हाम्रो परमेश्वरप्रतिको प्रेमलाई नष्ट पार्छ। यौनमा डुबेकाहरू परमेश्वरबाट टाढा भएकाहरू हुन् जसले परमेश्वरको डर मान्दैनन्। परमेश्वरको डर मान्ने व्यक्तिले कसरी विवाह बाहिर यौन सम्बन्ध राख्छ? पति वा पत्नी हुँदाहुँदै कसरी अन्य व्यक्तिसँग यौन सम्पर्क गर्न सक्छ? म क्रिस्चियन हो भनी दाबी गर्दै विवाह बाहिर अवैधानिक यौन सम्बन्ध राख्छौँ भने हाम्रो विवेकले हामीलाई दोस्याउनेछ। एउटै उपचार चाहिँ पश्चातापद्वारा परमेश्वरमा फर्कनु हो, नत्र परमेश्वरको इन्साफबाट उम्कन सक्दैनौँ। यौनको नाममा के तपाईँले परिवार, मण्डली र समाजमा कलङ्क ल्याउनु भएको त छैन? बाइबलले भन्दछ, कमाग्नेले जल्नुभन्दा विवाह गर्नु असल हो। 1 कोरिन्थी 7:9। मतलब कामवासनाले जल्नुभन्दा विवाह गर्नु असल हो। धेरै युवाहरूले विवाहपूर्व लुकीछिपी यौन सम्पर्क गर्नको कारण पनि विवाह गर्ने कुरामा उनीहरू चासो नराख्ने गर्दछन्। सोलोमन राजा यसका उदाहरण हुन्। उनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। तिनी आफ्नो पिता दाउद चाहिँ सम्पूर्ण रूपले परमप्रभु आफ्नै परमेश्वरका भक्त भएनन्। 1 राजा 10:3 र 4। आफ्नो पति वा पत्नीप्रति अइमानदार हुनेहरूको हृदय परमेश्वरबाट टाढिएको हुन्छ। परमेश्वरको सेवा गर्ने मन उसबाट हराएको हुन्छ। ख यसले हाम्रो परिवार र आउने पुस्तालाई नकारात्मक प्रभाव पार्दछ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो अवैधानिक यौन सम्बन्धद्वारा विवाहित हो भने पति पत्नी बीच झगडा ल्याउँछ। बाइबलले भन्दछ, हरेक अन्धकारमा गरेका कुराहरू घरको धुरीबाट प्रचार गरिनेछ। नेपाली उखान छ, भित्ताको पनि कान हुन्छ। प्रिय, परिवारमा यस्तो डरलाग्दो प्रभाव पार्दछ। तपाईँले अवैधानिक यौन सम्पर्क गरिरहनु भएको छ भने प्रतिफलका निम्ति पनि तयार हुनुहोस्। आज धेरै युवाहरू जीवनमा पछुताएका छन्। हामीले जान्नुपर्छ कि परमेश्वरले हाम्रो यौन जस्तो अपराधलाई क्षमा दिनुहुन्छ, तर प्रतिफल भने हामीले भोग्नै पर्छ। मण्डलीमा कति भाइ र बहिनीहरूले लुकेर यौन सम्पर्क गरे तर उनीहरूलाई थाहा नै भएन गर्भ बसेको कुरा, जसको कारण गम्भीर समस्यामा परेका छन्। त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? साँचो क्रिस्चियनले गर्भपतन गर्न मिल्दैन। त्यसपछि तपाईँमा पापमय कुराहरूको जन्म हुन्छ।
त्यसपछि आउने सङ्कष्टले परिवारलाई ठुलो सङ्कटमा पुर्याउँछ। परमेश्वरसँग ठट्टा नगरौँ। जे छर्छौँ त्यसको निम्ति कटनी गर्न तयारी भएर बसौँ। गलाती 6:7-8। यसले हाम्रो ख्रिस्टीय साक्षीलाई नष्ट गर्दछ। मण्डलीका एक इसाईले नराम्रो काम गरेमा त्यसको नकारात्मक असर चारैतिर फैलिन्छ। त्यसले मण्डलीको पवित्रतामाथि प्रश्न उठाउँछ र सुसमाचारलाई बाधा पुर्याउँछ। यीशुले भन्नुभयो, तिमीहरू जगतका ज्योति अनि नुन हौ। मत्ती 5:13-14। हामीले हाम्रो समाजलाई कस्तो स्वाद दिइरहेका छौँ यो पनि लेखिएको छ। नुनको स्वाद गयो भने केले स्वादिलो पार्ने र त्यो बाहिर फालिन र खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। सेवालाई नष्ट गर्दछ। विशेष गरी सेवामा आएकाहरूको निम्ति यसले ठुलो असर पार्दछ। आज धेरैले सेवा छोड्नु परेको छ। नेपाली समाजमा यौनको पापलाई गम्भीर रूपमा लिइने हुनाले पनि यसमा पतित भएकाहरूलाई मण्डलीले फेरि मण्डलीमा प्रयोग गर्न कठिन छ। मण्डलीले फेरि पास्टर वा अगुवाको रूपमा स्वीकार गर्न सक्दैन भने त्यस व्यक्तिले त्यसलाई स्वीकार्न तयार हुनुपर्छ। यो उसको कार्यको प्रतिफल पनि हो। मण्डलीलाई अगुवाको रूपमा स्वीकार नगर्नु मण्डलीको अधिकार र निर्णय हो। केही अगुवाहरू यौन पापको कारण नै सेवाबाट बाहिरिनु परेको छ। यसले विभिन्न प्रकारका रोगहरू निम्त्याउँछ, जस्तै HIV पोजिटिभ, हर्निया, भिरिङ्गी र अन्य यौन रोगहरूको सामना गर्नुपर्ने हुन्छ। नेपालमा गरेको सर्वेक्षणले देखाउँछ कि HIV पोजिटिभ भएकाहरूमध्ये धेरैजसो भारतमा काम गर्न गएकाहरूले यो रोग नेपालमा ल्याएका छन्। यौनको पापबाट बाँच्न के गर्नुपर्छ? यौनका परीक्षाहरूमाथि विजयी बन्नको निम्ति हामी विवाहितहरूले पहिले हाम्रो वैवाहिक जीवनमा यौनलाई जीवित बनाउनु पर्दछ र पारिवारिक विधिलाई सधैँ प्रयोग गर्नुपर्दछ। पति पत्नी बीचको असल सम्बन्ध रह्यो भने यौनका पापहरूबाट बच्न सकिन्छ। पर स्त्रीसँग यौन सम्पर्क गर्ने पुरुषहरूमध्ये धेरैजसोले पत्नीले यौनका निम्ति इन्कार गरिरहने भएको कारणले गर्दा मेरो यो बाध्यता हो भन्ने गरेका छन्। यसको निम्ति दुवैजना उत्तिकै जिम्मेवारीहरू छन्। हरेक पुरुषले पत्नीलाई यौनको निम्ति तयार पार्दा यौन सम्पर्क गर्नुभन्दा धेरै अघिबाटै काम सघाएर मिठो बोलीद्वारा तयार पार्नुपर्छ। पुरुषहरू झैँ स्त्रीहरू यौनको निम्ति तुरुन्तै तयार हुँदैनन्। वैवाहिक जीवनमा समस्या आएमा त्यसका निम्ति दुवै पक्षबाट जिम्मेवार हुनैपर्छ। थोमस जेफरसनले यसरी भनेका छन्, अरूहरूसँगै हिँड्नको निम्ति 98% चाहिँ हाम्रो अरूहरूप्रतिको व्यवहारमा निर्भर रहन्छ। के तपाईँको विवाहभित्र समस्या छ भने त्यसको 98% जिम्मा तपाईँले लिनुपर्छ। विवाह करार बाचा हो, सम्झौता होइन। जो केही समयका लागि सँगै रहेर सम्झौता सिद्धिएपछि त्याग्न मिल्छ। विवाहको बाइबलीय गरिमालाई बुझ्नुपर्छ। मण्डलीमा यौनको बारेमा सिकाउनुहोस्। हरेक युवाहरूको बिचमा परमेश्वरको वचनबाट पुलपिटबाट बोल्नुपर्ने समय आएको छ। आजको मण्डलीका अगुवाहरूभन्दा युवाहरू धेरै अघि पुगिसकेका छन्। एक समय थियो जुन बेला यौनको विषयमा बोल्नु नराम्रो सोचिन्थ्यो, तर अब समय परिवर्तन भएको छ। यौन परमेश्वरको आशिष हो, यसलाई विवाहको दिनसम्म पवित्र राख्नुपर्छ भन्ने कुरा हरेक युवाहरूले स्वीकार गरेर परमेश्वरसँग प्रतिज्ञा गर्नुपर्छ। यो हाम्रो हृदय र मनको स्वीकार अनि प्रतिबद्धता हुनुपर्छ, किनकि मानिसको सोचाइ र निर्णयमा नै सबै निर्भर रहन्छन्। प्रार्थना र परमेश्वरको वचनमा जिउनुहोस्। सेवामा आफूलाई समर्पित गर्नुहोस्। जसरी येशूले वचन प्रयोग गर्नुभयो, वचन नै हाम्रो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। वचन सङ्ग्रह 119:105। क्रिस्चियन जीवन अनुशासित जीवन हो। यसको निम्ति भक्तिमा तालिम दिनुपर्छ। यौनलाई कडासँग व्यवहार गर्नुहोस्, त्यही भक्तिमा तालिम दिनुपर्छ। भजन सङ्ग्रह 119 का लेखक भन्छन्, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचनअनुसार जीवन बिताएर नै हो। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्। तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँका विधिहरूमा आनन्द गर्नेछु। तपाईँको वचनको उपेक्षा म गर्ने छैन।
तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 9, 11 र 105। परीक्षाबाट भाग्नुहोस्। पावलले जवान तिमोथीलाई भन्छन्, जवानीका अभिलाषाहरूबाट भाग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। 1 तिमोथी 2:22। युसुफलाई एउटा नमुनाको रूपमा हामी पाउँछौँ। युसुफ परमेश्वरको डर राख्ने युवा थिए, जसको जीवनमा पनि यौनको परीक्षा आयो। उनकी आफ्नै मालिकनी पोतिफरकी पत्नीले यौनको लागि समाउँदा योसेफ त्यहाँबाट शरीरको कपडा नै छोडी भागेका थिए। उत्पत्ति 39:11-12। उनलाई त्यहाँबाट भाग्न केले प्रेरणा दियो? यो हृदयमा भएको परमेश्वरप्रतिको डर र आदरको कारण होइन र? आजको समाजमा यौन सजिलै पाउन सकिने सुलभ वस्तु भएको छ। तपाईँ र म जहाँ छौँ त्यहाँ अवैधानिक यौन मौलाएको छ। हामीलाई फसाउन संसारले जोड गरिरहेको छ। ललितपुर बप्तिस्ट मण्डलीका सिनियर पास्टर तुलासिंह राईसँग उहाँको पुस्तकको बाहिरी आवरण डिजाइनको निम्ति पुतली सडकमा गएका थियौँ। बिजुली बत्ती गएको कारण दिउँसो खाजा खान छेउैको सानो पसलमा गयौँ। बाहिर बोर्डमा मोमो र चाउमिन पाइन्छ भने लेखेको थियो। सानो फोहोर देखिने त्यस घरमा पसेका मात्र के थियौँ, भित्र हामीलाई माथि जानुहोस् भनियो। माथिल्लो तलामा पुग्यौँ, शरीर नै जिरिङ्ग भयो। जब 6-7 जना केटीहरूले हामीलाई रातो बत्ती बलेको कोठाभित्र बस्नुहोस् न भने हामीले थाहा पायौँ कि यो गलत स्थान हो। हामी त्यहाँबाट बाहिरको कौसीमा निस्कियौँ, जहाँ खुल्ला थियो र अरू घरका मानिसहरूले पनि सजिलै हामीलाई देख्न सक्थे। त्यही हामीले चाउमिन मगाएर खायौँ र 3 छक्क पर्दै फर्कियौँ। हामीले चाउमिन र मोमो पसलमा यस्तो तमासा हुन्छ भन्ने सोचेका थिएनौँ। यो एउटा उदाहरण मात्र हो। आजको सहरभित्र यस्ता थुप्रै गलत बाटोमा लैजाने परीक्षाका स्थानहरू छन्। हामी त्यहाँबाट भाग्नै पर्छ। सम्झौताले धेरैचोटि सङ्कष्ट ल्याउँछ। ती कुराहरूमा रमाइलो नमान्नुहोस्, तर भाग्नुपर्छ। निर्णय अनि छनौट तपाईँ हाम्रो नै हो। कसैले दोस्याउन मिल्दैन। प्रायजसो मानिसहरू शैतानलाई र आफ्नो परिवारका मानिसहरूलाई दोस्याउँछन् त कतिले परमेश्वरलाई नै दोस्याउँछन्। तर यसको जिम्मा हामीले नै लिनुपर्छ। असल साथीहरू बनाउनुहोस्, जससँग तपाईँका विचारहरू बाँड्न सक्नुहोस्। मानव जीवनमा हामीलाई हाम्रा गोपनीय कुराहरू र सङ्घर्षहरू बाँड्ने मानिस चाहिन्छ। चाहे हामी त्यसलाई असल परामर्श दिने व्यक्तिको रूपमा मानौँ, जसले तपाईँ र हाम्रा कुराहरूलाई गोपनीयताका साथ राख्न सक्छन्। त्यस्ता मानिसहरूको बारेमा पावल यसरी भन्छन्, शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। 1 तिमोथी 2:22। त्यस्तो मानिस हुनु पर्यो जो परमेश्वरको डर राख्छ र पवित्रतामा जीवन बिताउँछ। त्यस्ता मानिसहरूसँग हामीले सम्बन्ध राख्नुका साथै आफ्नो कुराहरू बाँडचुँड गर्न ठाउँ बनाउनुपर्छ। तपाईँको आत्मिक रीतिले परामर्श दिने व्यक्ति छैन भने प्रार्थनासहित खोज्नुहोस्। त्यो व्यक्ति तपाईँको मण्डलीको इसाई अगुवाहरूका साथै अन्य मण्डलीको व्यक्ति पनि हुन सक्छ। सोलोमन राजाले लेखेका छन्, धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। हितोपदेश 15:22। अर्को टपिक रहेको छ, यौन सम्बन्ध राखिसकेका मानिसहरूलाई के गर्ने त? उपत्यका युवाहरूको भेलामा एउटा युवाले चिट्ठामा यसरी प्रश्न गरेका थिए, मेरो साथी क्वायर झुन्डमा हुनुहुन्छ। उहाँले अर्को क्वायर झुन्डकी बहिनीसँग यौन सम्पर्क गर्नुभएको छ। के अब पनि उहाँहरू स्वर्ग जानुहुन्छ? यो प्रश्नमा साँच्चै नेपाली मण्डलीहरूको तस्बिर प्रतिबिम्बित हुन्छ। हरेक यौन सम्पर्क गर्ने युवाहरूको निम्ति परमेश्वरमा आशा छ अनि क्षमा छ। हामीले तोडिएको हृदयले प्रस्ताव गर्दै परमेश्वरमा फर्कियौँ भने परमेश्वरले हामीलाई यौनको पापबाट छुटकारा दिनुहुन्छ। उहाँको प्रतिज्ञा छ, कोही मानिस आफ्नो पाप स्वीकार गरी परमेश्वरमा फर्कन्छ भने उहाँ हाम्रो पाप क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। 1 यूहन्ना 1:9। तर हाम्रो पश्चातापपछि फेरि यौनको पाप दोहोऱ्याउने छैनौँ भनी गरिएको निर्णयसहितको प्रार्थना हुनुपर्छ। यसको जीवित उदाहरण दाउद र उनको पश्चातापपूर्ण प्रार्थनाबाट स्पष्ट हुन्छ। भजन सङ्ग्रह 51:1-13। परमेश्वरको क्षमा र अनुग्रहलाई हामी पाप गर्ने लाइसेन्स नबनाऊ। अब हामी के बनौँ? के अनुग्रह प्रशस्त होस् भनेर हामी पापमा लागिरहँ त? रोमी 6:1। परमेश्वरको ठट्टा हुने छैन। हामी जे रोप्छौँ त्यसैको कटनी पनि गर्नेछौँ। गलाती 6:7-8।
साँचो हृदयले पश्चाताप गर्नेहरूको निम्ति परमेश्वरमा सधैँ असल सन्देश अनि सुन्दर भविष्य छ। पश्चाताप भनेको रुनु, कराउनु वा गल्ती गरे भनेर मानिलिनु मात्र होइन। साँचो पश्चाताप चाहिँ सधैँको निम्ति त्यो बाटो त्यागेर नयाँ सत्य मार्गमा हिँड्नु हो। यसुले व्यभिचारी स्त्रीलाई भन्नुभयो, जाऊ र फेरि पाप नगर। यूहन्ना 8:11। हरेक अविवाहित युवाहरू परमेश्वरको अघि धैर्यपूर्वक विवाहको दिनसम्मका निम्ति आफ्नो शरीर र जो परमेश्वरको मन्दिर हो त्यसलाई शुद्ध राख्ने अठोट गर्नुहोस्। परमेश्वरको वासस्थानलाई हामी कसरी व्यभिचारद्वारा अपवित्र बनाउन सक्छौँ र? पतन गराउने शैतानको रणनीतिलाई हेरौँ। कसैले यसरी भनेका छन्, अभिलाषा प्लस अवसर परीक्षा, परीक्षा प्लस समर्पण पाप, पाप प्लस अभ्यास आत्मिक मृत्यु। जुन आत्मिक मृत्यु परमेश्वरबाट तोडिएको सम्बन्ध हुन्छ। विवाह नगरेका हरेक युवाहरूको यौनका निम्ति एउटा समय छ। हरेक कुराको समय परमेश्वरले राखिदिनु भएको छ। उपदेशक 3:1। सबै कुरा समयमै गऱ्यौँ भने सुन्दर हुन्छ। सुन्दर समयमा यौनको आनन्द उत्कृष्ट रहनेछ। हरेक फसल काट्ने र खाने समय छ, त्यसका निम्ति फर्कनु आवश्यक छ। विवाह अघि किन परमेश्वरले यौन सम्बन्धलाई बन्देज गर्नुभयो? सबै कारण थाहा नहोला, तर हामीले परमेश्वरको स्तरलाई आज्ञापालनद्वारा कायम गर्नैपर्छ। यौनको हरेक परीक्षाहरू जब आउनेछन् तब हामी यो गीत गाउँ, मैले यसो मित्र पाएँ जो मेरो शब्दको परीक्षामा मेरो 6 गढ बलियो। आमेन आमेन। ओके, मैले यो यौन सम्बन्धी लेखिएको टपिकलाई अध्ययन गरेर भ्याइसकेको छु। म विश्वास गर्दछु यो टपिकबाट तपाईँहरू आशित बन्नुभएको छ र धेरै कुराहरू यौन सम्बन्धीको कुराहरू तपाईँहरूले सिक्नुभएको छ भन्ने कुरामा म विश्वास गर्दछु। र आउने दिनहरूमा पनि यस्तै फरक टपिकमा तपाईँहरूको बिचमा सामग्रीहरू लिएर अथवा अडियो बुक लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म रूपसङ कुमार तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।